खानेपानीको पाइप हो। यसमा चाहिँ एउटा खानेपानीको गह र यो एउटा मोटरको गह। अब के गर्न पर्यो भने खानेपानीको अलग जान पर्यो अनि मोटरको अलग जान पर्यो। ल गाइज फाइनली चाहिँ यहाँनिर हामीले यो जोडिसक्यौँ। अब यदि यहाँबाट पानी आयो भने यति बुझ्नु होला कि यो खानेपानीको भित्रबाट जोडेको छ, यो छ कि छैन भनेर प्रुभ गर्नको लागि मैले यो गार्जन पाइप हालेर यसमा चेक गर्नु लाग्यो। 15 मिनट सोचेको काम जो गरेनौँ, किनकि मान्छेले भन्छ नि थट इज द मोस्ट पावरफुल थिङ इन दिस वर्ल्ड भनेको के हो? सोच हो। सोच दुनियाँको सबैभन्दा ठुलो ताकत भनेको सोच हो। हेलो एभ्रीवन गाइज, वेलकम टु माई न्यू ब्लग भिडियो इलेक्ट्रिशियन महेश। यहाँ चाहिँ के भयो कि मोटरको पानी प्लस खानेपानी दुइटै एउटै पाइपबाट गएको छ। गेटबल सिस्टम यहाँ केही पनि छैन। त्यहाँनिर मोटर देख्न सक्नुहुन्छ, त्यहाँनिर गेटबल सेटबल केही पनि राखेको छैन। त्यो भएर चाहिँ हामीले अब यहाँ के गर्न लाग्छौँ, जुन यो खानेपानीको पाइप हो यो आइराखेको यो खानेपानीको पाइप हो। यसमा चाहिँ एउटा खानेपानीको गह र यो एउटा मोटरको गह। अब के गर्न पर्यो भने खानेपानीको अलग जान पर्यो अनि मोटरको अलग जान पर्यो। त्यसको लागि अब हामी यहाँ के गर्छौँ, यो पाइप यहाँ दुईटा काट्छौँ। यो काटेपछि यो जुन छ खानेपानीको पाइप यो एउटा पाइपमा दिन्छौँ, यसमा दिन्छौँ र यो डाइरेक्ट ट्याङ्कीमा जान्छ। त्यसपछि एउटा चाहिँ मोटरको बनाउनु छ जसरी नि। अब के गर्ने, यहाँनिर काट्छौँ हामीले, यहाँबाट सकेट लगाएर टक्क यो दुईटा पाइप छ, दुईटा मध्ये एउटामा इनक्याप राखेर छोड्छौँ र एउटामा चाहिँ यो एल्बो लगाएर यहाँ सकेट लगाइदिन्छौँ। अब यो दुईटै मोटर प्लस ट्याङ्कीबाट यो दुईटै छ कि छैन भन्नलाई यसलाई प्रुभ गर्नको लागि म चाहिँ के गर्छु, यो दुईटा पाइपलाई च्याट्टै यहाँबाट काटिदिन्छु र त्यहाँबाट मेन मिटरको जुन पानी मिटरको गेटबल खोलिदिन्छु अनि त्यस पछाडि थाहा हुन्छ। यदि मैले खोल्दा बित्तिकै यो दुईटै पाइपबाट यदि पानी आयो भने मोटर प्लस खानेपानी एउटैमा जोडिएको छ भन्ने थाहा हुन्छ। त्यसरी पत्ता लगाउनु चाहिँ सजिलो हुन्छ। मैले हजुरलाई जस्तो कसरी पत्ता लगाउने भन्ने तरिका सिकाएको। अब म यो काट्छु र हजुरलाई देखाउँछु। मैले यो काटिसकेँ, अहिले परबाट काटिदिउँ ताकि यसबाट पानी आयो भने हजुरलाई देखाउन सजिलो होस् भन्नको लागि। किनकि जसरी नै जोड्नै पर्छ, जसले गर्दा म अहिले पढेबाट यसलाई काटेँ। अब यहाँनिर देख्न सक्नुहुन्छ यो दुईटा पाइप मैले काटिसकेको छु। अब गेटबल पनि खोलिसक्यो। गेटबल खोल्नु भयो? खोल्नु, त्यहाँ युज गर्नु पानीमा एकछिन खोलेको छु। ल गाइज फाइनल्ली यिनी दुईटा मध्ये अब यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ के को रहेछ भने चाहिँ खानेपानी भयो। किनकि उता आमाले खानेपानी खोल्नु भएको छ, जसले गर्दा मैले यहाँबाट खुन्दा यदि यसबाट पनि आयो भने यो दुईटैबाट आएको है भन्ने थाहा हुन्छ। तर मैले यहाँ बन्द गरेँ, यसबाट आएन भनेपछि यो मोटरको डाइरेक्ट गएको रहेछ, तर भित्रबाट कहाँनिरबाट कनेक्सन गरेको रहेछ भन्ने यसरी चाहिँ थाहा हुन्छ। अब त्यसको लागि पनि यदि भित्रबाट यसमा कनेक्सन गरेको छ कि नै त्यो पत्ता लगाउनलाई मैले के गर्छु, यहाँ र यहाँ गार्जन पाइप लाउँछु र यदि यो पाइपबाट झऱ्यो भने हाम्रो भित्रबाट जो कनेक्सन यसको गरेको रहेछ त्यही भएर यो दुईटै ट्याङ्कीमा जाँदो रहेछ मोटर प्लस खानेपानी भन्ने हामीलाई त्यसरी नै थाहा हुन्छ। अब मैले गार्जन पाइप राखेर चेक गर्छु। भाउजू त्यो एकछिन मिटर खोलिदिनु त। खोलेको खन फुर्सद हो। ल गाइज फाइनली चाहिँ यहाँनिर हामीले यो जोडिसक्यौँ। अब यदि यहाँबाट पानी आयो भने यति बुझ्नु होला कि यो खानेपानीको भित्रबाट जोडेको छ, यो छ कि छैन भनेर प्रुभ गर्नको लागि मैले यो गार्जन पाइप हालेर यसमा चेक गर्नु लाग्यो यसबाट पानी आउँछ कि नै। यदि यसबाट आयो भने भित्रबाट जोडेको छ, देख्नुभयो यो चाहिँ भित्रबाट जोडेको छ, जसले गर्दा यो हामीले यो खुट्टाले अब हामीले अर्को टेक्निक युज गर्नुपर्ने भएको छ। अब हामी भित्ता फुटालेर हेर्छौँ के हुन्छ त, यताबाट मिल्छ कि नै। यदि मिल्छ भने जहाँसम्म सकेसम्म भित्तातिरबाट अब मिलाउने कोसिस गर्छौँ गाइज। अब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर अब यो चाहिँ यो भित्रबाट जोडेको रहेछ खानेपानी। जुन यो मोटरको पाइप थियो यो किचनबाट जोडेको छ, यस्तो छ अनि यहाँबाट यस्तो जोडेको, त्यही भएर यहाँनिर माथिबाट जोडेको रहेछ, त्यही भएर यहाँ पानी आएन। यदि मैले यहाँबाट ठुल्यो भने यहाँनिर पानी आउँछ, यहाँ देख्न सक्नुहुन्छ पानी पनि आयो। अब हामीले यहाँ के गरिन्छ, यसमा 45 लगाएर यो मोटरको पाइप छ यसमा जोडिन्छ र डाइरेक्ट ट्याङ्कीमा जान्छ र यहाँ के गरिन्छ, यो टुप्पोमा यसमा इन्डिक्याप लगाइन्छ र यसमा चाहिँ इन्डिक्याप लगाइदिन्छौँ। यसमा इन्डिक्याप लगाएपछि यसको काम सकियो। अब फिनिसिङ भएपछि यसको जोडिसकेपछि म हजुरलाई देखाउँछु। ल गाइज हामीले चाहिँ फाइनल्ली चाहिँ यहाँनिर खानेपानीको चाहिँ बनाइसकेको छौँ। यो जुन यो 45 लागेको छ यो चाहिँ खानेपानीको हो
र बाँकी यहाँ इन्ड क्याप राख्दै हामी यसमा चाहिँ भित्रबाट खाने पानी यसमा जोडेको रहेछ। पहिला यो मोटरको थियो, अब यता डाइरेक्ट यो जुन देखेको छ दुईवटा 45 युज गरेको यो चाहिँ डाइरेक्ट मोटरमा जान्छ र यो अब जोड्न जाँदैछौँ। यो पाइप नपुगेर हामीसँग पाइप सर्टेज थियो, त्यसले गर्दाखेरि यो सकेट राखेको छु, नभए त राख्न मन त थिएन। यो काम गर्नभन्दा अगाडि यो काट्नभन्दा अगाडि हामीले 10 देखि 15 मिनट सोचेको काम जो गरेनौँ। किनकि मान्छेले भन्छ नि थट इज द मोस्ट पावरफुल थिङ इन दिस वर्ल्ड भनेको के हो? सोच हो। सोच दुनियाँको सबैभन्दा ठुलो ताकत भनेको सोच हो। त्यहाँ सोचले काम गरौँ साथीहरू, यही भन्न खोजेको। अब यस पछाडि हामी यो जोड्न जाँदैछौँ। अब हेर्नुहोस् हाम्रो ट्रिक र तरिका कस्तो लाग्छ हजुरलाई, म हजुरलाई देखाउँछु। लगाइज अब चाहिँ हामी यहाँ हाल्न जाँदैछौँ। सुरुमा चाहिँ यो हाल्छौँ, यो ठिक गर्नु। यो भयो अर्को त छोपी राख्नु नानी, एकछिन रोक्नु, यहाँ छोपी राख्नु ल। खिच्न पर्छ इष्ट गरी खान्छ ल गाइस। इज्जत दादालाई यहाँ तेरिका जोडी यहाँ बल्ल बल्ल यहाँ जोडिराखौँ ल। यो पनि भयो, जोडेर पनि सकिसक्यो। अब यहाँनिर हामीले पानी चलाएर हेर्छौँ। दाइ पानी खोलिदिउँ त, लिक हुन्छ कि नै कहिले। ल गाइज फाइनली चाहिँ यहाँ हाम्रो काम होइन कम्प्लिट भइसक्यो। अब दाइ जानुभयो उता मिटर खोल्न। अब हेर्छौँ यहाँ के हुन्छ, यहाँ लिक हुन्छ कि नै। यदि हामीले जोडेको कतिको सक्सेसफुल भयो त ल त्यो पनि थाहा हुन्छ। यदि यहाँ रसायो भने यहीँबाट थाहा हुन्छ। यो काम गर्नभन्दा अगाडि हामीले 15 देखि लगभग 20 मिनट सोच्यौँ कि लास्टै सोचेर अनि बल्ल काम गरेको कताबाट हो भनेर। यतिको लागि दिनभरि लाग्यो। एकदमै यहाँ महिनामा 8,000-9,000 बिल आएको हुनाले घरबेटी एकदमै परेसान हुनुभएको थियो, एकदमै तनावमा हुनुहुन्थ्यो। जसरी भयो नि यो बनाइदिनु पऱ्यो महेश भाइ, ल तिमीले नै बनाइदिनु पर्छ। मेरो पहिलाको घरमा पनि तिमीले बनाएको थियौ, त्यहाँ अहिले चाहिँ तिमीले नै बनाइदिनु पर्छ भन्नुभएको थियो। जसले गर्दा गाइज मैले यो बनाइदिइसकेँ। यहाँ हेर्नु त खुसी भएर यहाँ चिया पनि ल्याइदिइसक्नु भयो। चिया चाहिँ मिठो रहेछ। अस्ति सिनेमा हलमा खाएको त्यो चिया त के टेस्टी थियो र यार। टेस्टी त असली टेस्टी त घरको चिया हुन्छ गाइज। यहाँनिर पानी लिक कहीँ पनि देखेन, त्यही पनि म हजुरलाई देखाउँछु एकदम क्लियरली। मोटर चलाइदिनु भयो, मोटर पनि चल्यो। यदि यहाँ लिक भयो भने यहाँनिर देखिन्छ रसाएको पानीको थोपा। मेरो हात एकदम सुक्खा गाइजी, चेक गर्नु जाँदैछु। यहाँबाट छैन ल। हाम्रो काम भइयो फाइनली गाइज। अब हामी अन्त्यै जान्छौँ काम गर्न। यदि कस्तो लाग्यो हाम्रो भिडियो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु, लाइक सेयर एन्ड सब्सक्राइब गर्न कहिले पनि नभुल्नु। र यस्तो किसिमको जुन यो आज मैले गरेँ नि, यस्तो किसिमको जस्तो सुकै अप्ठ्यारो किन नहोस्, हार्ड किन नहोस्, काम गर्नुपर्छ, रिस्क लिनुपर्छ। जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। यो डाइलेक्ट चाहिँ दशरथ माझीको यो डाइलेक्ट चाहिँ लिएर मनमा एकदम कन्फिडेन्ट भएर काम गर्नुपर्छ। जस्तो सुकै काम म सक्छु भन्ने आफ्नो कन्फिडेन्ट लेभल एकदम हाई गर्नुपर्छ है। त्यसको लागि भयो फाइनली हाम्रो काम सक्सेस भयो। गाइज मैले सबै प्लम्बरहरूको लागि एउटा सूचना, एउटा इन्फर्मेसन दिन जाँदैछु। अघि देखिसक्नु भयो हजुरले, मोटरको प्लस खानेपानीको पाइप एउटैमा जोडिएको। त्यसरी कुनै पनि प्लम्बरले नजोड्नु होला। यदि हजुरलाई जोड्नै छ भने कुन तरिकाबाट जोड्नु होला, कसरी जोड्न पर्छ भन्ने कुराहरू मैले हजुरलाई देखाउँछु। यहाँनिर हजुरले देख्न सक्नुहुन्छ, यसरी चाहिँ जोड्नु होला। अघि नै एउटा घरमा देखिसक्नु भयो मोटरको कनेक्सन, खानेपानी प्लस मोटरको कसरी जोडेको थियो, त्यो किसिमबाट नजोड्नु होला। यदि जोडे पनि यो किसिमबाट जोड्नु होला, जुन मैले यो देखाएको छु। यदि मोटर लागे पनि जुन इनक्याप देखिरहा, यो इनक्याप देखिरहा हो, यसमा चाहिँ गेटबल लाएर त्यो सिस्टमबाट गर्नु होला। र यतातिर पनि गेटबलको सबै चाहिँ कन्ट्रोलिङ चाहिँ गेटबलको होस्, यो किसिमबाट प्लम्बिङ गर्नु होला। अन्यथा जुन अघि देखिसक्नु भयो त्यो घरमा जसरी हामीले फुटाल्यौँ, जसरी बनायौँ त्यसरी बनाउनु पर्ने हुन्छ। सो यदि दिनै छ भने बाहिरबाट दिनु होला। यदि त्यस्तो कनेक्सन दिन छ भने बाहिरबाट दिनु होला, ताकि त्यसलाई फेरि काटेर फेरि बनाउन सकियोस्। तर एकदम भित्रबाट जहाँनिर ढलाइ हुन्छ त्यो ठाउँबाट नगर्नु होला, नभए भने एकदम दुःख पाइन्छ। हो त्यही कुरा भन्न खोजेको मैले यो भिडियो मार्फत। कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर सब्सक्राइब गरिदिनु। मेरो फेसबुक आइडी पनि महेश थारू छ, यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो आइडी हो, मलाई फेसबुकबाट पनि फलो गर्न सक्नुहुन्छ है गाइज। ल बन्द गरिदिनु, मोटर भयो। थ्याङ्क यू सो मच, लभ यु अल गाइज।